नमस्ते, वेलकम ब्याक टु नेपाली पियानो लेसन। आज पनि एउटा नयाँ लेसन लिएर आएको छु। मैले धेरै दिन पछाडि फेरि एउटा नयाँ लेसन लिएर आएको छु। यो चाहिँ लेसन जुन बिगिनर लेसनहरू थियो त्यसको लेसनमा मैले अर्को लेसन ल्याएर आएको छु। अनि आज चाहिँ म तपाईँलाई आरपिजिओ भन्ने बारेमा सिकाउँछु। आरपिजिओ भनेको चाहिँ जस्तै कर्ड हुन्छ नि है, जस्तै यो सी मेजर कर्ड मैले लिएँ है। अब यसलाई चाहिँ ब्रोकन कर्ड पनि भन्छ अथवा आरपिजिओ। अब यसलाई एकैचोटि मैले यसरी लिएँ भने चाहिँ यो चाहिँ कर्ड भयो। यसलाई मैले यसरी टुक्राएँ भने चाहिँ यसलाई चाहिँ आरपिजिओ भन्छ है। यसरी यसलाई मैले टुक्राएँ नि होइन, यही नोटहरूलाई, यसलाई चाहिँ आरपिजिओ भन्छ है। अब यो आरपिजिओ चाहिँ कसरी गर्ने, यसले चाहिँ के हेल्प गर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्छु। जस्तो आरपिजिओले चाहिँ हामीले कुनै पनि म्युजिकहरू खेल्न सकिन्छ। जस्तै हेर्नुहोस् है, यो आरपिजिओको चाहिँ डिफ्रेन्ट टाइप्सको प्याटर्न हुन्छ है, धेरै टाइपको हुन्छ। म तपाईँलाई एक दुईवटा मात्रै सिकाउँछु आज। जस्तो मैले यो सी मेजर लिएँ है। अब यसको आरपिजिओको टाइप चाहिँ हेर्नुहोस् है, मैले चाहिँ है, फिफ्थ थर्ड फर्स्ट थर्ड है, कर्डको फिफ्थ थर्ड फर्स्ट थर्ड। अब सीमा मैले, अब जीमा, जुनै पनि कर्डको त्यो गर्न सक्नुहुन्छ। अनि त्यो साथसाथै तपाईँले चाहिँ यता मेलोडी केही खेल्न सक्नुहुन्छ है आफैले। जसरी पहिला चाहिँ लेफ्ट ह्यान्डको प्र्याक्टिस गर्नु सक्यो भने चाहिँ तपाईँले चाहिँ ए माइनरमा गए, ए माइनरको आरपिजिओ खेलेँ मैले। यो एउटा भयो है। अब अर्को चाहिँ अलिकति गाह्रो खाले छ। यो चाहिँ कस्तो छ भने यही सी कर्डमा यो हेर्नुहोस् है, सी नोटै लिएँ अनि यो सी कर्ड हो, मैले यो जी नोट लिएँ होइन। अनि यो नोटलाई ईलाई छोडेर चाहिँ मैले सीमै गएँ, सिजिसी सीको हेर्नुहोस्, सी कर्ड यो हो नि होइन, सिइजी हो नि होइन। ईलाई छोडिदिनुहोस्, यो बिचको यो जी लियो अनि सी नै लियो। अब यसलाई चाहिँ आइगयो जस्तै। अब चाहिँ सिजी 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 सिजी। अब एफमा एफसी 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 एफसी। जीमा जिडिबिडी जिडिबिडी। अब यसरी है, यसमा पनि म देखाउँछु तपाईँलाई। ए माइनर गए, जी, यो चाहिँ अब यतापट्टिको सीमा, यतापट्टिको मेलोडी चाहिँ मैले यो सी मेजर स्केल हुन्छ नि यही खेलिरहेको छु। अनि यसमा चाहिँ के हुन्छ भने जस्तो सी गरेँ मैले, सीको यो तीनटा नोट है, तीनटा नोट तपाईँले यो कुनै पनि नोट खेल्न सक्नुहुन्छ है। तर अड्किन चाहिँ यो तीनटा नोटमै कुनै कर्डमा अड्किनुपर्छ तपाईँले यसरी। जस्तो मैले यो ईमा अड्केँ भने चाहिँ, किनभने यो सी कर्डमा पर्छ नि त है यो ई नोट। यसरी आरपिजिओ गरेर चाहिँ मैले अब ए माइनरमा आउँदाखेरि चाहिँ मैले यो के अरे सीमा अड्केँ, किनभने ए माइनर कर्डमा चाहिँ यो पर्छ नि। यो तीनटामा तपाईँ कहीँ पनि अड्किन सक्नुहुन्छ। जस्तै हेर्नुहोस् है, हेर्नुहोस् यहाँ है, एफमा गएमा जी कर्डमा जीमा नरोक्ने। यो अर्को प्याटर्न है। तपाईँ चाहिँ पहिले लेफ्ट मात्र यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। फिफ्थ वान फिफ्थ अनि यो चोरियामला है, 2 1 2 फिफ्थ 2 1 2 फिफ्थ 2 1 2। ए
माइनरमा फिफ्थ 2 1 2 फिफ्थ 2 ए माइनर पनि मैले के गरेको छु नि ए माइनर कर्ड हो नि यो होइन ए सी ई अब यसमा चाहिँ मैले यो सी कर्ड यो नोट छोडेर चाहिँ फेरि ए नै लिएको छु है मैले यो दुईटा भइहाल्यो अनि यो यसरी है यसरी तपाईँले अरूकोमा नि गर्न सक्नुहुन्छ जस्तो म तपाईँलाई सीमा देखाएँ मैले तपाईँलाई डीमा देखाउँछु है जस्तो यो डी कर्ड भयो डी एफ शार्प ए भयो होइन अब मैले के भने यो एफ शार्पलाई छोडिदिएँ है अब यतापट्टि मैले डी ले हेर्नुहोस् अब तपाईँले डी मेजर स्केलमा खेल्न सक्नुहुन्छ यो पनि है यसरी बी माइनर जी ए तपाईँले त्यो प्राइमरी कर्ड प्रोग्रेसनमा गर्न सक्नुहुन्छ डी है जी ए अनि अर्को पनि छ ग्रान्ड फ्यामिली कर्ड त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ अर्को लेसनमा गएर है तपाईँले हेर्नु भएको छैन भने अब ई को देखाउँछ है त ई कर्डमा ई जी शार्प र बी छ है यो जी शार्पलाई छोडिदिएँ मैले ई र बी भयो फेरि यता म ई लिन्छु है यो यसरी 2 1 2 2 अब ई मेजरमा खेल्नु त अब यस्तो अलिकति गर्नु गाह्रो छ भने तपाईँले सानो पनि खेल्न सक्नुहुन्छ यसरी अघि सिकाएको जस्तो तर यताको चाल्दाखेरि चाहिँ यताको चाहिँ नछोड्नुहोस् है तपाईँले यता राइट ह्यान्डको गर्दाखेरि चाहिँ लेफ्टको चाहिँ चाल्न नबिर्सिनुहोस् गरिराख्नुहोस् यसरी तपाईँले आरपिजिओ गर्न सक्नुहुन्छ अनि यसले चाहिँ तपाईँलाई गीतमा धेरै हेल्प गर्छ है गीत बजाउँदाखेरि पनि तपाईँले यो आरपिजिओ गर्न सक्नुहुन्छ अब हामीले यतिकै गरे भने चाहिँ तपाईँको त्यति राम्रो सुन्दैन है यस्तो कर्ड मात्रै ज्याम राख्दा तपाईँले आरपिजिओ भने यो ब्रोकन कर्ड गर्नुभयो भने चाहिँ एकदम राम्रो सुन्छ है सम्बोधन तिमीलाई गर्दैछु म यो आरपिजी है तपाईँले बुझ्नुभयो होला यो चाहिँ खेलिराखेँ यसरी तपाईँले आरपिजिओ गर्न सक्नुहुन्छ मैले तपाईँलाई दुईटा देखाएँ है यो एउटा चाहिँ यो कर्डमा अनि अर्को चाहिँ एक्सटेन्डेड कर्डमा यसरी एउटा सीमै यसरी अनि अर्को चाहिँ यस्तो सायद बुझ्नुभयो होला है तपाईँले केही बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अनि अर्को लेसन पनि म बनाउने छु है अनि थ्याङ्क यू सो मच वाचिङ दिस लेसन है तपाईँलाई मन परेको छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला थ्याङ्क यू सो मच